हेलो एभ्रिवान, म आज तपाईहरु सबैजनालाई चियाको रेसिपी लिएर आइरहेको छु। र मिठो चिया बनाउनको लागि सबसे सुरुमा हामीलाई चाहिने हुन्छ 1 कप पानी। यो मैले 2 जनाको लागि भनिरहेको छु। 1 कप पानी, 1 कप दूध। अब हामीले 1 कप पानी जुन हामीले 2 जनाको लागि चिया बनाउन गइरहेको छौं, त्यसमा हामीले पानी हाल्छौं, 1 कप दूध हाल्छौं। यो 2 जनाको लागि रेसिपी बनिरहेको छ। अब चियामा तपाईहरुले चिनी हाल्नु पर्ने हुन्छ। 2 जनाको लागि अब तपाईहरुले आफ्नो स्वाद अनुसार, जस्तो हामी कम चिनी खान्छौं त्यही भएर 2 चम्चा मात्रै हाल्छौं। तर तपाईहरुलाई इन केस धेरै चिनी चाहिन्छ भने 3 चम्चा हाल्न सक्नुहुनेछ। अब चियामा छुटाउन नमिल्ने कुराहरु, यदि तपाईलाई अदुवा मन पर्छ भने अदुवा, मरिच मन पर्छ भने मरिच नबिर्सेर चियामा जरुर हाल्नु होला। अब दूध उम्लिन गइरहेको छ। अब म यसमा चियापत्ती हाल्छु। 1 चियालाई एकदम मज्जासँगले पकाउनु होला। चिया जति उम्ल्यो त्यति नै चियाको स्वाद आउँछ। चियामा उत्तिकै कलर पनि आउँछ र चिया एकदमै स्वादिष्ट हुन्छ। त्यही भएर चियालाई चाहिँ एकदमै मज्जाले उमाल्नु होला। चिया उमाल्दाखेरि चिया धेरै जनाको हातबाट पोखिने गर्छ। त्यसको लागि चाहिँ आगोलाई मिडियम गरेर यसरी चियालाई हल्लाउनु होला। असाध्यै मिठो चिया तयार हुन गइरहेको छ हाम्रो यहाँनिर। साथीहरु, तपाईहरुलाई कतिको चिया मन पर्छ त? मलाई त असाध्यै मन पर्छ। हरेक मुडमा मलाई चियाको आवश्यकता पर्छ। मलाई दिनमा 5 चोटी 6 चोटी पनि म चिया खान सक्छु। मिल्क टी, ब्ल्याक टी मलाई त्यस्तो खासै मन पर्दैन, तर हेल्दी त ब्ल्याक टी नै हुन्छ। तर यो मन मान्दैन। हाम्रो चियामा यस्तो मज्जाको कलर आइसकेको छ। तपाईहरुलाई खान मन लाग्यो कि लागेन यो चिया देखेर? मलाई त एकदमै खान मन लागिसक्यो। चिया खाने भन्नुहुन्छ कि पिउने भन्नुहुन्छ तपाईहरु? म त खाने नै भन्छु। भन्न चाहिँ पिउने, म चिया पिउँछु भन्नुपर्ने हो के हैन भन्नुस् त? ल, मेरो चिया तयार भएको छ। अब म यसलाई कपमा सर्भ गर्छु र बिस्किटसँग होस्, कुकीजसँग होस् या कुनै पनि टोस्टसँग खान्छु। यसैगरी एकदमै मिठो मैले चिया तयार पारेको छु। यो चिया असाध्यै मिठो हुन्छ। तपाईले यसरी बनाउनु भयो भने, मज्जाले चियालाई पकाएर बनाउनु भयो भने चियाको स्वाद एकदमै मिठो हुने गर्छ। र हामी नेपालीहरुलाई चिया त मन नपर्ने कुरै हुँदैन। कोही हुनुहुन्छ तपाईहरु जसलाई चिया मन पर्दैन? मलाई त एकदमै मन पर्छ। कमेन्ट गर्नुस् त ल। मेरो नयाँ फर्स्ट ब्लगलाई साथ दिनु होला। धन्यवाद।